मेरो यहाँ कामदारहरूले बाघ पस्यो भनेर खबर गरेपछि म घरबाट यहाँ आएँ आएपछि हामीले अब चार पाँचजना भएर भित्र पसियो भित्र पस्ने भन्दा पहिला ड्याफूलाई फोन गरियो अनि बैदम चौकीमा आयो चौकीबाट आयो वन कार्यालयमा फोन गरियो वडा कार्यालय वडा अध्यक्षलाई पनि फोन गरियो उहाँबाट सहयोग गरेर वन कार्यालयबाट आउनुभयो उहाँहरू नाइन्जेल भित्र पस्ने हिम्मत भएन हाम्रो अनि त्यसपछि के भयो त नि भन्दाखेरि अब यो अब आजभन्दा तिन वर्ष पहिला पनि हाम्रो फर्ममा भाग पस्यो अर्को फर्ममा यो फर्ममा त कुनै हालती पास भाग पस्न सक्ने स्थिति थिएन तर हामीले यसको बनाइ एकदम राम्रो र हाम्रो यो, यो जङ्गल जस्तो भएको कारणबाट गर्दाखेरि हाम्रो क्षति पनि धेरै भएन सबै भित्रभित्र जङ्गलभित्र लुकेको कारणले गर्दा आक्रमण गर्न सकेन अनि हामीले के गर्यौँ भने पहिला पनि अब ड्याफुला पर्खिन्जेलसँग हाम्रो उनीहरू दर्शकै हुन् सिर्फ हेर्नको लागि उहाँहरू आउनु आउनु भनेको हेर्नको लागि कोही हतियार छैन केही छैन यत्रो फर्ममा पसिसकेपछि कमसेकम एउटा हतियार लिएर आउनुपर्छ नि त्यहाँबाट आइसकेपछि उहाँ त उयो हामीले सजाब दिएर जाली काटेर हामीले बनायौँ उहाँहरू आएर एउटा माटाको चुलोको बाघ निस्किँदैन निक्लिन्न भोलि निस्किएको ननिक्लिएको थाहा हुन्छ भनेर एउटा माटो माटोलाई प्लेन गरेर राखियो त्यो क्रममा अनि बल्ल दुईजना साथीहरूले डेफोरले भने अब यो सबै मान्छे भित्र पसौँ हावा पसौँ अनि यदि गइसकेको रहेछ भने ठिकै छ गइ सकेको छ भने फेरि जान्छ ल गरौँ भनेपछि हामी आउँदा हाम्रो यहीँको यहाँको हाम्रो भाइ बहिनी जनताहरू सबै भएर भित्र पन्ध्र भित्र पसियो ढाङ्ला र ढुङ्गुङ गर्ने क्रममा अनि हाम्रो भान्जा भान्जाले अर्को भाइ सानो सानो भाइलाई पहिला हाने थियो त्यसमा चाहिँ हामीले घर जाली काट्थ्यो बाहिर जाली काटेर त्यो जालीबाट निस्कोस् भन्ने हाम्रो धारणा थियो क्षति नहोस् त्यो बाघ निस्कि जाओस् भन्ने हिसाबले हामी माथि काट्न लाग्यो डेफोहरूलाई पनि देखायो पुरानो प्रशासन माथि गएर हेरियो अनि त्यो क्रममा अनि आएर फेरि उता आउँदा आउँदा भित्र यहाँ दस पन्ध्रजना डाङ्गलेर ढुङ्गो गर्दै क्रममा अनि मेरो भान्जा हुनुहुन्थ्यो भान्जा नि हामी भित्रै पस्याएको थियो भान्जाहरू भित्रै पस्नुभएको थियो अनि भान्जाले हेर यहाँ निरौतु भाइलाई हानेको भनेर यसो हेर्दाखेरि झाप्पै भान्जालाई आक्रमण गर्यो उहाँको आँखामा आँखो बचेको छ गालोमा दुई तिन ठाउँमा लागेको छ धेरै चोट लाएर म त्यसपछि म तुरन्त भान्जालाई हस्पिटल लिएर गएँ अनि बाघ निक्लेको पनि हामीले देखियो यहाँबाट निस्किँदाखेरि देख्दाखेरि भान्जा अबैलाई आउनु भयो किन आउनुभयो भयो त सबै आउँदा त उहाँले मुख छोपेर आउनुभयो रहेछ पुरा आफ्नो कपडाले छोपेर आएको देखेर आ आ, के भएर चाहिँ अनि हेर्दाखेरि पुरै खुनिखुन आएर रहेछ मैले तुरुन्त गाडीमा हालेर मेट्रोसिटी हस्पिटलमा लु बाघ बाघले उहाँले सबै आइसकेपछि उहाँलाई हानिसकेर चाहिँ बिस्तारै आउनुभयो नाचतिकिन ना आउनु भयो उहाँको रोड देखेपछि बाघ यता गएको सबै मान्छे यता बाघतिर पछि लाएँ मैले उहाँको रगत देखेको देखेर म तुरन्त हस्पिटल लिएर दुखेँ म आउँदाखेरि यही गेटबाट गएको रहेछ गएपछि त्यो जमले जाँदाखेरि गएर पोलमा फलामको भोलमा ठोकिया रहेछ मेरो विचारमा है हजुर पोलमा ठोकिएर चाहिँ घाइते अवस्थामा त्यहाँ गाँडो गिँडेर बसेर चाहिँ अब म त यहाँ थिइनँ होइन अनि वन विभाग डाफु अब प्रशासन सबै यहीँ हुनुहुन्थ्यो अनि पछि आधा घन्टा त अब हटेन त यता जाँदैन उति जाँदैन घुरेर मात्रै बसेको थियो अरे अनि सबै यो मान्छे भेला नौँ भनेर सबै प्रहरीले मान्छे अलि उता हटाएपछि पछि चाहिँ नै ऊ मरिरहेको यस्तो पनि भेटियो त जस्तो अन्त त अब यसरी यो कालिज पाल्दा पनि कालिज अब घरमै कुखुरा पाले झैँ होइन अन्य कुखुरा पाले झैँ पाल्छ त्यस्तो देखिन्छ हामीले तर यहाँ चाहिँ जङ्गलमै तपाईँहरूले जङ्गलमै खुल्ला छोडेर यसरी पाल्नु भएको छ तर यत्रो यो सबै यत्रो तार जाली यत्रो लगाउँदा पनि कसरी छिरे छिरेछ यहाँभित्र हिजो ठुलो हुरी आएको थियो ए हजुर यो हाम्रो फर्मबाट यसमा बाहिर त कति हिँड्छ बा कति हिँड्छ त्यसको पस्ने हिटमत थिएन तर हिजो यो जालीले अन्त पोलमा गाडेको यो बाँसको जाली तल नुख्दिएको कारणले गर्दा अब कसरी उसबाट जाली होचो देख्यो होचो देखेपछि दे जम लिएर त्यहाँभित्र पस्यो जाली छिनाले भित्र पस्यो अनि त्यो जाली त्यो त वेटवाला बाघ हो जाली अलिकति तन्क्यो तन्केपछि अनि त्यो बाघ तल खसिसकेपछि जाली माथि उठ्यो त्यो निस् ठाउँ पाएन पहिला पनि यस्तै भएको उहाँ उस्तो भएको तर हाम्रो यसमा पस्ने चान्स थिएन हिजोको हावाहुरीले गर्दा हाम्रो यो बाँस जति ठगाएको छ बाँस झुक्दिएको कारणबाट त्यो पस्न सफल भयो हिजो नत्र नत्र भने यहाँ चान्स थिएन पस्ने पस्नेकोलाई हेर्नुहोस् न हाम्रो यस्तो तपाईँहरूले यहाँ पालेको काली चाहिँ जसरी अब बाघ पनि यहाँभित्र छिर्यो यो जङ्गलमै भएको कारणले बाघ आयो होइन कसरी पाल्नु भएको छ काली चाहिँ तपाईँहरूको यो एकदम जसले अरू मान्छेहरूले त्यो एउटा ठाउँमा होइन सानो ठाउँमा कुतुक्क बनाएर पाले जस्तो यहाँ देखिँदैन कि भित्र आउँदा नि सबै झाडी नै झाडी जस्तो देखिन्छ चा। यो चाहिँ खास यस्तो चाहिँ किन गर्नुभएको खास यो काली पाल्ने नै यसरी हो ए हजुर किनभने हामीले माथि जाली लगाएको छौँ धमिला किराहरू आउँछ त्यहाँबाट उडेर किराहरू तल झरेको हुन्छ किरा फोटाङाहरू हुन्छ झाडीभित्र होइन गडौलाहरू हुन्छ यो इम्पोर्टेन्ट भनेको तिनीहरूले खाने त्यही हो अरूले दाना खुवाएर पालेका हुन्छन् खाली जग्गामा हामीले दाना खुवाउँदैनौँ हामीले यस्तै जङ्गलै बनाउने हो यो जङ्गल बनाएको अझ यससम्म बुटाहरू भयो भने यस्तो बुटाहरू छ यो बुटाहरू भयो भने राति बुटामा बस्छ हाम्रो बुटा नभए झारीमा बस्ने अहिले त्यो झारी नभएको हाम्रो सखा थियो होला पहिला तिन वर्ष पहिला पनि हाम्रो सखा बनाएको त्यति तिसौँ लाख नोक्सान भयो अहिले यस झारीले गर्दाखेरि हाम्रो कालिजले मार्न पाएन हाम्रो कालिज सिर्फ तिनवटा कालिज मारेको रहेछ त्यो तिनवटा कालीको लागि केही ठुलो कुरो होइन होइन अब यस्तै गरेर गरेपछि त्यो कालिजको त्यसै अर्को हुन्छ तपाईँले होला हाम्रो फर्ममा आउनुहोस् हाम्रो रिसोर्ट छ रिसोर्टमा आएर खाएर ट्राई गर्नुहोस् अन्तको कालिज खाएर यो कालिज खाएर हेर्नुहोस् त्यसको सुपको ट्राई गर्नुहोस् हाम्रो तिन आइटम बन्छ कालिजहरू होइन तिन आइटमको ट्राई गरेर हेर्नुहोस् अन्तको कालिज खाएर अनि यहाँको हेर्नुहोस् अनि त्यो यो चरा किरा फटाङ्ग्रा माथिको त्यो धमिराहरू झरेको हुनाले हामीले यो लाइटहरू लगाएको छौँ यी यस्तो लाइटहरू लगाएपछि बेलुका सानो लाइट लगाएपछि त्यो किराहरू धमिराहरू झर्छ त्यो कालीले टिपेर खान्छ त्यो भएर हाम्रो कालिज टेस्ट छ के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई उहाँहरू अहिले हामीले यहाँ यो कालिज फर्म खिचिरहँदा र यहाँको यो विषय बाहिर ल्याइरहँदाखेरि यहाँ यो एकदम प्राकृतिक हिसाबले पालिरहे जस्तो होइन त्यो प्राकृतिक तरिकाले छोडिदिए जस्तो टाइपको छ क्या यहाँको यो ठाउँ चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई काली चाहियो भनेर कसैले तपाईँलाई सम्पर्क गर्नु खोज्नु खोज्नुभयो भने के भन्नुहुन्छ होइन धेरैले धेरैले सम्पर्क गर्नुभयो मसँग कालिज बिक्री भएन भने भन्नुभयो मैले पोखराको तिनवटा फर्म उठाएँ एउटा फेदीबाट एउटा दोबिल्लाबाट अनि तपाईँको दमोलीबाट पनि उठाएँ मलाई कालिज कम पुगेर ममा मैले कालिज बेचिरहेको छु राम्रै छ होइन जति साथीहरूले कालिज पाल्नुपर्छ उहाँको जाने उपाय छैन रिसोर्टहरू छैन मेरो रिसोर्टमा ग्रुपहरू आउँछ ब्याङ्कको ग्रुपहरू आउँछ सहकारीको ग्रुपहरू आउँछ एक फेरि एउटा ग्रुप आयो भने मैले बिसवटा कालिज काट्नुपर्छ त्यो कारणले गर्दा मेरो कालिज सर्ट भएको कारणले मैले अरू अरूसँग पनि मैले लिएँ साथीहरूलाई अब अब सबैले त गर्न सक्दैन अब सबैले हात ठडाइसकेका छन् तर म हात ठडाउनेवालामा छैन कालिजमा राम्रै हुन्छ आफ्नो रिसोर्ट गर्न सक्यो भनेदेखि राम्रोसँग तरिकाले गर्न सक्यो भने हिपो मलाई तिस लाखको नोक्सान पार्दाखेरि मैले हिक्मा नआएको यहाँ बनाएँ फर्म माथिको फर्म हामीलाई पहिला सुरुमा थाहा थिएन इन्जिनियरहरूले बनाइदियो यहाँको फर्म आफै इन्जिनियर यो तरिकाले मैले यो फर्म गरेको आज अचानक हिजो हुरीले गर्दा बाघ पस्यो बाघ पसेर पसे अब नोक्सान त त्यति भएन तिनवटा भनेको केही पनि ठुलो तिस लाख रुपियाँ नोक्सान भएर खटेको मान्छेलाई तिनवटा कालिज त केही पनि होइन लागि म खुसी छु साथीहरूले कसैले गर्नुहुन्छ भने यो तरिका हेरेर कहीँ गर्न चाहनुहुन्छ भने यस्तै तरिकाले हेरेर भोलि बाघ पस्यालो पनि त्यो छिचर मिचर होस् कालिज नभेटियोस् जङ्गल होस् भन्ना कारणले यो जङ्गलहरू बनाएको अहिले खा खुल्ला भएको भए त बाघले हान्दै दिन्थ्यो सब भेटाउँथ्यो सब्सिडी दिन्थ्यो सब त्यो तरिका नि त्यही हो र अब कोही तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ तपाईँसित म कुराकानी गरिरहेको छु तपाईँलाई हेर्दै हुनुहुन्छ र घरमा आज कालिज ल्याएर खानु पाए हुन्थ्यो भनेर कसैलाई लाग्यो आउनुहोस् पाइन्छ हामी कहाँ पाइन्छ तपाईँहरूको यहाँ कसरी कन्ट्याक्ट गर्ने नम्बर कन्ट्याक्ट नम्बर अन्ठानब्बे पाँच साठी एकतिस छ जिरो सात हजुर अन्ठानब्बे पाँच साठी दस पाँच सय त्रिहत्तर हजुर अन्ठानब्बे पाँच साठी चौतिस चार सय बहत्तर यी नम्बरमा फोन मजाले पाइन्छ हस् अब अब यो अर्को कुरोमा के भन्छु भनेदेखि अब यो आज अन्तिम भयो अबको एक महिनाभित्रमा मसँग चल्लाहरू हुन्छ ए हजुर तपाईँहरूलाई चल्ला चाहियो भने पनि हामीलाई यही नम्बरमा कन्ट्याक्ट गरेर मसँग अब अन्डा सुरु भयो अब अन्डा पार्नको लागि सुरु भयो अब एक महिनापछि चल्ला पनि निक्लिन्छ चौबिस दिनमा चल्ला निक्लिन्छ तपाईँहरूलाई कसैलाई चल्ला चाहियो छ भने चल्ला वितरण गर्न सक्छु म तपाईँहरूलाई अब एकदम मेरो आफ्नै उत्पादन मेरो हेचिङ मेसिन यहीँ छ म एकदम मिलाएर पनि दिन्छु अरूको भन्दा अब छन्त अन्त छँदै छैन अब भने नि हुन्छ होइन होला अब व्यापारीहरूले अब म यस्तो गर्छु उस्तो गर्छु गर भनेर धेरै रेटहरू रे बिगारेका छन् तर म दुई सयमा चल्न दिन सक्छु ए एक हजारमा बेचेको चल्ला अहिले दुई सयमा दिनसक्छु म तपाईँले बुक गर्नुपर्छ बुक गर्नुभयो भने तपाईँले पर्छ चल्लामा आउनु सक्नु भनेपछि अबको एक महिनामा तपाईँको यहाँ चल्ला नु। यो नु। कालिजको चल्लाहरू हुन्छन् त्यो कालिजको चल्ला कसैले तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने आउनुहोस् तपाईँलाई चाहियो तपाईँलाई फोन गर्न इच्छा छ भने आउनुहोस् चल्लाहरू तपाईँ अर्डर गर्नुहोस् अब अर्डर नगरी त पाइँदैन फेरि अब अर्डर गर्ने धेरै मान्छे हुनुहुन्छ होइन हजुर हजुर तपाईँले अब कोही झुङसुङ छन् कोही मुक्तिनाथ लानेछन् कोही कोही चितुनतिर छन् त्यो अब इच्छा भएको मान्छेहरूले आएर बुक गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ ए हस् हस् तर मरेकै रहेछ अनि एकछिनमा वन विभागले चाहिँ पाँच मिनट पनि राख्नु भएन अनि लिएर गइहाल्नु भयो यताउति भएको थियो आइसक्नु भएको थियो उहाँहरूले आउनुभएको थियो तर उहाँसँग एउटा इक्विपमेन्टहरू केही पनि थिएन ए अनि केही उपाय नला रे हामीहरू यो गाउँकै साथीभाइ दाजुभाइ मिलेर हामी छिरेको उहाँहरूसँग केही इक्विपमेन्ट भएको भए त हामीलाई डर पनि हुन्थेन होइन आएर उहाँहरूको चाहिँ त्यस्तै हो त्यो सिर्फ एउटा मोबाइल लिएर आउनुभएको थियो सबैको साथमा अरू चाहिँ साथमा केही पनि थिएन अनि खिच्न थाल्नु भयो मोबाइलले खिच्न थाल्नु भयो मैले उहाँहरूलाई धमाए पनि यहाँ नआउने एकछिन शान्तको हुनुहोस् भनेर पनि भने जस मैले चाहिँ के सोध्छु भन्दाखेरि अलिकति अब यत्रो घटनाहरू त ठाउँ ठाउँमा भइरहेको छ होइन हाम्रोमा त जस दुईजना कर्मचारीहरूलाई सानो अब चोटपटक त लागिहाल्यो त्यो बाहिर पनि अब यस्तो चाहिँ स्लो जस काम चाहिँ अलिकति स्लो नहोस् भनेको ठाउँमा कर्मचारी जस वनब्यागको मान्छेहरू पुगेर राम्रोसँग रेस्क्यु गरिदियोस् भन्ने चाहिँ एउटा त्यो हामीलाई चाहिँ त्यो लाग्छ अनि बाघसित यहाँभित्र तपाईँहरूको कर्मचारी चाहिँ लड्नु भयो यहाँ लड्नु भयो नि एकजना त घाइते नै भयो उहाँलाई तुरुन्त अब हस्पिटल लिएर गइहालेको ट्याक्क दाना हाल्न लाउनु भएको सुरुमै जाने बेलामा त तिनजना मात्रै जानुभएको थियो सुरुमा त अनि उहाँ दाना हाल्ने बेलामा चाहिँ पछाडिबाट झ्याप्प झम्टेछ उसलाई अनि झम्टिने बेलामा चाहिँ उहाँ त लाउनु त लायो उसलाई नि चोटपटक चोटपटक लाएको अब ज्यान त बचाउन पर्यो नि त अनि ऊ पनि बाघ सानै भयो कि उसले बाघलाई नि फालेछन् दाई पनि हुनुहुन्छ दाईसँग